Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates. जनता समाजवादी पार्टी का वरिष्ठ नेता डाक्टर बाबुराम भट्टराई ने प्रधानमंत्री केपी शर्मा ओली सबैभन्दा राष्ट्रघाती भएको आरोप लगाएका छन्। उनले ओली को गतिविधि राष्ट्रलाई गंभीरता संकट में धकेलेको समेत टिप्पणी गरेका छन्। सबैभन्दा राष्ट्रघाती मान्छे हुन् केपी ओली। पूर्व प्रधानमंत्री समेत रहेका भट्टराईले आज राजधानी में आयोजित संविधान सभा सदस्य मंच द्वारा आयोजित अंतरक्रिया में भने यिनैबाट देशलाई बचाउनु पर्छ। उनले ओलीलाई हिंदूवादी भनेका छन्। ओली को नीति हिंदूवादी फारिस्ट र सर्वसत्तावादी भएको बाबुरामको टिप्पणी थियो। उनले ओली विरुद्ध सबै एकजुट हुनुपर्ने बताएका छन्। ओली को कदमलाई प्रतिगमन तिरको यात्रा भएको आरोप समेत लगाएका छन्। ओली पहिलो संविधान सभाको चुनावमा बडारिएको भन्दै प्रतिशोधपूर्ण व्यवहार देखाइरहेको बताएका छन्। उनले भने ओलीले सबै प्रतिरोध स्वरूप गरिरहेका छन्। कार्यक्रम पूर्व सभामुख दमननाथ ढुङ्गाना, सभासदहरू खिमलाल देवकोटा, कल्पना धमला र वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीले समेत बोलेका थिए।